यसरी जुन सुषमा मलको आमालाई धरोटीमा रिया गरेको छौ एकदम बिल्कुल गलत छ जाजरकोटीवासीहरू थुत्नुहोस् तपाईँ घर घरबाट थुत्नुहोस् निस्किनुहोस् छाला तार्नुहोस् यिनीहरूलाई यिनीहरूलाई समात्र ल्याएर चाहिँ फेरि ल्याएर त फेरीमा हालिदिनुहोस् अब फेरीमा हालिदिनुहोस् र धरोटीमा निस्किनुहोस् तपाईँहरू भेरीमा हालिदिनुहोस् ल्याइदिउँ हुन्छ सबै गाउँलाई तानेर भेरीमा हालिदिनुहोस् छन् धरोटीमा निस्किनु पानी रहेछ अब तपाईँहरू चाहिँ तपाईँहरू चोपलाएर नबस्नु ल्याएर रुकुमका कहिले चाहिँ तपाईँ तपाईँलाई त तपाईँलाई थाहा छ नि को कोले अपराध गरेका छन् तिनलाई घर घरबाट छुतेर ल्याएर भेरीमा हालिदिनुहोस् र धरोटीमा निस्किनु अपराध लगायत न ज्यान दिनदाै त्यस्तो ज्यान गएको छजना छ छजनाका युवाहरूको ज्यान गएको छ यो देशका कर्णधारको ज्यान गएको छ भनेपछि त्यस्ता व्यक्तिहरूको दिन दाहडै हत्या हुँदाखेरि अहिले धरोटीमा जुन सुषमा मल्ल निकाल्यो गलत छ सुषमा मल्ल र ओडा त आजीवन खारा बाँचको सजाय हुनु पऱ्यो ओडा मैले बङ्गार झार्छु भनेर किन भने आम दर्शकलाई थाहा छ तपाईँहरू सबैलाई थाहा छ किनभनेदेखि एउटा अपराधीलाई बङ्गारा नझारेर लाउनु भनेको त्यसो भनेदेखि सुषमाले मान्छे मारेको सुषमा म आमाले मान्छे बारेको होइन भन्दाखेरि त म पनि भन्छु नि म एउटा राम्रो ज्वरो ठोक्दै हाल्दे तर पिनाइदिए चाहिँ भनेर म पनि जान्छु म दुई लाख निक्लिन्छु एक लाखले राजस्व बुद्ध रहेछ भने त म पनि भोलि मान्छे मार्दिन्छु तपाईँ साँच्ची हुनुहुन्छ होइन म पनि म पनि म पनि मान्छे मार्छु एक लाख डेढ लाख दुई लाख कतितिर निक्लिन्छु म पनि निक्लिन्छु स्वागत छ आदरणीय दर्शक पछिल्लो समय पश्चिम रुकुमसँगै जाजरकोटको घटनाले पुनः अर्को पटक तातिएको छ धेरै जनताहरूको धेरै दर्शकहरूको ध्यान केन्द्रित गरिरहेको छ पछिल्लो समय सुषमा मल्लको आमा एक लाख धरौटीमा रिहा भएसँगै यो घटनाले धेरैको ध्यान पुनः केन्द्रित गरिरहेको छ यसै क्रममा यी घटनालाई लिएर विभिन्न आफ्ना अभिव्यक्तिहरू राख्दै आउनुभएका दोषीलाई कडाभन्दा कडा कारवाही हुनुपर्छ भनेर माग गर्दै आउनुभएका हरि उदासी दाई हुनुहुन्छ पुनः यो घटनाको दोषीले कतै उन्मुक्ति पाएको त होइन कतै यो घटनालाई कतै यो घटनालाई ढाकछोप अथवा केही राजनीतिकरण त भएको होइन भन्ने विषयमा केन्द्रित रहेर आज हामी कुरा गर्दैछौँ दाईलाई सर्वप्रथम स्वागत गरेँ मैले थ्याङ्क यू सो मच नमस्कार जस्तै तपाईँले यो घटनाको विषयलाई लिएर आफ्ना विभिन्न अभिव्यक्तिहरू कडाभन्दा कडा अभिव्यक्तिहरू त्यहाँको ओडा दक्षको बाङ्गारा झार्चुदेखि लिएर दोषीको सजायको माग गर्दै धेरै अभिव्यक्तिहरू यतिखेर विभिन्न सामाजिक सञ्जालदेखि लिएर युट्युबहरूमा सर्पष्ट छन् तर तपाईँले यसो भनिरहँदा दोषीले उन्मुक्ति पायो अब चाहिँ पीडितले न्याय पाएन भन्ने कुरा हिजो अस्तिदेखि फेरि आउन थालेका छन् के भन्नुहुन्छ यो विषयमा भर्खरै तपाईँको मार्फत मैले बोलेको थिएँ जो भोला बिटुला त्यहाँको जुन आ, घटनामा चाहिँ जुन हुनुहुन्थ्यो उहाँ जुन भागेर आफ्नो ज्यान बचाउन सफल हुनुभएको छ भोला बिटुला उहाँसँग पनि हामीले प्रत्यक्ष फोनमा कुराकानी गरेका थियौँ सबभन्दा ठुलो कुरो एउटा दुःख लाग्छ हाम्रो देशमा जस्तो मैले बोल्दाखेरि हरि सर हामी तपाईँको पछाडि छौँ तपाईँलाई हामी चाहिँ उर्छौँ चा। सल्युट छ तपाईँलाई दुनियाँ भनिएको हुन्छ तर पर्दा र प्रत्यक्ष हुँदाखेरि यस्ता खालका कुरा हुँदैन यहाँ कसैको बुढी पहिले गयो भन्यो भने रातारात हिट हुन्छ तपाईँहरूको मिडिया चाहिँ तपाईँको चाहिँ चाहिँ मिडिया पनि हिट हुन्छ म पनि हिट हुन्छु होइन होइन वास्तविक कुरा झन्डाका कुरा गर्छौँ अथवा घटनाका कुरा गर्छौँ भनेदेखि वास्तविक कुरालाई चाहिँ गऱ्यो भनेदेखि त्यस्ता खालको कुराहरू चाहिँ मान्छेहरू खासै मन पराएको देखिँदैन किन त भन्ने खालको मलाई एउटा प्रश्न गर्नु मन लागेको छ र यो घटनालाई सरसर्ती हेर्दाखेरि जुन अहिले मैले त्यहाँ जहाँ जाजरकोट अब रुकुममा बुझ्दाखेरि जुन सुषमा मल्लको जुन आमा हुनुहुन्छ उहाँ एक लाख धौरीमा चाहिँ छुट्नुभयो भन्ने खालको कुरा आयो र अर्को ओडाध्यक्षज्यू पूर्वपक्षको लागि थुनामा हुनुहुन्छ र अर्को तिनजनालाई चाहिँ साधारण तारिखमा छोडिएको छ र सुषमा मल्ललाई चाहिँ काठमाडौँमा सुधार केन्द्रमा ल्याइएको छ भन्ने खालको कुरा चाहिँ सुनेको छु अब म यो सबै कुरा ब्रिफिङ गर्छु सबभन्दा पहिला प जाउँ कहाँ ओडाध्यक्ष कहाँ जाउँ ओडाध्यक्षको मैले बङ्गार झार्छु भनेर किन भने भन्ने आम दर्शकलाई थाहा छ तपाईँहरू सबैलाई थाहा था छ किनभनेदेखि एउटा अपराधीलाई बङ्गार नझारेर फुलमाला लाउने भन्ने कुरै हुँदैन होइन के फुलमाला लाएर स्वागत गर्ने चाहिँ अब यस्तै गरेर हाम्रो यहाँको चाहिँ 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 शासनै त्यस्तो छ भनेदेखि हाम्रो यहाँको चाहिँ नियतै त्यस्तो छ भनेदेखि त फुलमाल्लाहरू स्वागत गरौँ अपराधीलाई होइन भन्दा मैले बङ्गार झार्नु भन्ने ठुलो कुरो पनि रहेन र म लगायत सबैले त्यही भन्नुहुन्छ आक्रोशमा सबैजना हुन्छ धेरैले भन्नुभएको छ कसैले फाँसीको सजाय दिनुपर्छ भन्नुभएको छ कसैले खाल्टो मार्नुपर्छ भन्नुभएको छ विभिन्न यापत कुराहरू भन्ने स्वाभाविकै हो किनभने एउटा अपराधीलाई त सजाय दिनुपर्छ भनेपछि ओडाध्यक्ष जो पूर्वपक्षको थुनामा हुनुहुन्छ पूर्वपक्ष भन्ने कुरा एउटा यस्तो खालको ठाउँमा हुनुहुन्छ उहाँ जो तपाईँको फाइललाई अध्ययन गरिसकेपछि भोलि उहाँ थुना मुक्त पनि, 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 आ, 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 पनि हुन सक्नुहुन्छ निर्दोष साबित पनि हुनु सक्छ साबित दोषी निर्दोष पनि हुन सक्नुहुन्छ दोषी पनि हुनसक्छ भनेपछि यो बिचमा छ किनभनेदेखि कि दोषीलाई यसरी बिचमा राखेर चाहिँ जुन पूर्वपक्षको चाहिँ थुनामा राखिएको छ प्रत्यक्ष रूपमा मारिएको हत्या भन्ने कुरा हुँदाहुँदै यस्तो खालको एउटा ओडाध्यक्षमा त्यो कुरा छ चाहिँ कानुनले चाहिँ पूर्वपक्षको लागि थुनामा राखेको छ अर्को साधारण तारिकमा चाहिँ छाडेको तिनजना हुन्छ त्यहाँ त तिनजना मात्रै पक्कै होइन गाउँै हुनुहुन्छ होइन साधारण तारिफ सबैलाई लहर गालामा चाहिँ हान्ने हो कि डडाल्नु भात्ने हो कि ती खालको कुरा गाउँलेहरू सबै लागेका छन् भेडा बाख्रा जस्तो लागेका छन् भनेपछि त्यही चाहिँ बैसठी त्रिसठीकै चाहिँ बेलाको जस्तो भेडा बाख्रा सहित लागेर चाहिँ त्यहाँ चाहिँ त्यस्तो खालको कार्य भएको छ भनेपछि जम्मा तिनजना देखाइयो त्यो तिनजनामा त पक्कै होइन साधारण त्यही पनि हुँदैन साधारण तार साधारण तारिखमा भनेको अब तिमीहरूको कसुर छैन संलग्न भयो तिमीहरू जाउ भनेको हो साधारण तारिफ भनेपछि यो अब सुन्नुहोस् अब म भन्छु अनि आमालाई एक लाख धरोटीमा छाडेको छ अहिले भर्खर मलाई एक घन्टा अगाडि एउटा फोन भएको थियो होइन उहाँ त एक लाख नसकेर फेरि जेल जानुभयो भन्ने खालको कुरा छ भनेपछि अब यो कस्तो खालको कारण बार्गेनिङ रहेछ नि त हजुर धरौटीमा छोडेको चाहिँ हो उहाँ जेल जानुभएको चाहिँ प्रश्न भएको छैन यदि जे एक लाख तिर्न नसके चाहिँ जेल जानुभयो भने त यो त बार्गेनिङ भयो नि त कानुनको बार्गेनिङ भयो नि त एक लाख तिर्न सके निस्किने एक लाख तिर्न नसके जहाँ जहाँ चाहिँ मतलब जेलभित्र छिर्ने भनेपछि सबभन्दा ठुलो कुरो अझ आश्चर्य लाग्दो कुरा के छ भनेदेखि त्यो घटना घट्दाखेरि जुन उहाँहरू जानुभयो जुन चाहिँ केटाहरू गइसेपछि जुन सुषमा मल्लको आमाले चाहिँ ल फेरि डुमहरू आयो यो डुमहरूलाई चाहिँ मार्नुपर्छ आज मार्नुपर्छ भनेर डाइरेक्ट वडा दसलाई फोन गरेको छ डाइरेक्ट वडा दसैँले फोन गरेर चार पाँच गाडी मान्छे ल्याउनु पऱ्यो भनेर भन्दाखेरि त सबभन्दा दोषी त तिनी हुन् नम्बर एक र अर्को ओडा ओडा झन् काम नलाग्ने मान्छे भनेको ओडादेशी उहाँलाई चाहिँ मान्छे ल्याएर आफै हात हत्यार सहित उहाँ चाहिँ घरेलु हाततियार सहित नै उहाँ चाहिँ हुल्लबाज वुल, गाउँलेहरूसँग लागेर लाग्नु भएको ओडादेशसी जस्तो मान्छे त्यो व्यक्ति लाग्नु भएको छ भनेपछि अर्को कुरा मैले यहाँ ल्याएर जोडेँ सबै कुरा गरेँ भनेपछि सुषमा मल्लको आमा धरुटीमा रिहा हुने भनेदेखि अब यहाँको कानुनलाई मेरो प्रश्न एउटा अपराधीलाई सजाय दिलाउने कि पीडितलाई न्याय दिलाउने कि राज्यलाई राजस्व बुझाउने एक लाखले राजस्व बुद्ध रहेछ भने त म पनि भोलि मान्छे मारिदिन्छु नि त उसु भाइ तपाईँहरू साथी हुनुहुन्छ होइन म पनि म पनि म पनि मान्छे मार्छु एक लाख डेढ लाख दुई लाख कतितिर निक्लिन्छु म पनि निक्लिन्छु नि त उसु भाइ त्यसो भनेदेखि त्यसरी मैले पनि अब त्यसो भनेदेखि सुषमाले मान्छे मारेको सुषमा मलाई आमाले मान्छे मारेको होइन भन्दा त म पनि भन्छु त म एउटा राम्रै है राम्रो गरेर ठोकदिएँ हान्थेँ तर चिनाइदिए चाहिँ भनेर म पनि जान्छु म पनि दुई लाख रुपियाँ त्यो निक्लिन्छु नि त उसु भाइ यहाँको कानुन राज्य सत्तालाई मेरो क्वेसन किनभनेदेखि हाम्रो देशको कानुनै अन्धो छ कि कानुन आज कानुनका कुराहरू गर्नु मलाई मलाई एउटा न्याय न्यायको यस्तो छ नि जुन चाहिँ आहापट्टि बाँधेर चाहिँ चाहिँ एउटा लोगो छ नि आहापट्टि बाँधेपछि के थाहा देख्ने त जे पनि भनिदिन्छ ठुलो यहाँ यता त होइन होइन यो भन्ला होइन त्यो भन्ला भनेपछि स्वयं आफूले हेर्नु पऱ्यो यसरी भनेपछि हाम्रो देशको कानुनको जुन चाहिँ त्यो लोगो छ लोगो अन्धो छ वकिलको कुरा पनि गर्छु आज म वकिलको कालो कोट छ कालो भनेको विरोध हो जबकै कालो कोट लाउने मान्छेले कसरी यहाँ दिन्छ त उसको चाहिँ चिनारी नै कालो कोटले लगाउँछ नि त हो भनेपछि यस्तै मैले आजको यो कुरा है मैले क्वेसन गरेको छु हाम्रो यहाँको सबभन्दा ठुलो कुरो मैले अस्ति पनि बोलेको कुरा धरौटीमा जुन गर्ने चलन छ यो एकदम गलत छ अब यो सरकारबाट खारेज हुनुपर्छ धरोटीमा दोषीलाई कार्बनु पऱ्यो लगेर जेल कोद्ने हो कि चाहिँ आजीवन पनि कोद्ने हो कि अथवा पन्ध्र वर्ष दस वर्ष पाँच वर्ष कति कोद्ने हो त्यो उसको अपराध हेरेर जेल कोद्ने हो तर यसरी धरौटीमा रिहा हुने खालको भनेदेखि भोलि मैले अपराध गर्छु तपाईँले अपराध गर्नुहुन्छ अर्को मान्छे पचास हजार एक लाख दुई लाख पाँच लाख दस लाख बिस लाख हो अरे यार कस्तो खालको कानुन हाम्रो देशको भनेपछि यसरी जुन सुषमा मलको आमालाई धरोटीमा रिया गरेको छ एकदम बिल्कुल गलत छ जाजरकोटीवासीहरू थुत्नुहोस् तपाईँ अब घर घरबाट थुत्नुहोस् निस्किनुहोस् छाला तार्नुहोस् यिनीहरूलाई यिनीहरूलाई समातेर ल्याएर चाहिँ फेरि ल्याएर फेरीमा हालिदिनुहोस् अब भेरीमा हिलिनुहोस् र धरोटीमा निस्किनुहोस् तपाईँहरू भेरीमा हालिदिनुहोस् ल्याइदिए हुन्छ सबै गाउँलाई तानेर भेरीमा हालिदिनुहोस् अनि धरौटी तिर्न तिर्न सक्नुहुन्छ होला नि धरौटी तिर्नुहोस् जाजरकोट बासीहरू त्यस कारणले जसले जसले अपराध गरेका छन् दरौटीमा निस्किनु पानी रहेछ अब तपाईँहरू चाहिँ तपाईँहरू चुपलाएर नबस्नुहोस् ल्याएर रुकुमका कोले चाहिँ तपाईँ तपाईँलाई त तपाईँलाई थाहा था छ नि कोले अपराध गरेका छन् तिनलाई घर घरबाट थुतेर ल्याएर भेरीमा हालिदिनुहोस् र धरोटीमा निस्किनुहोस् मेरो त यो आग्रह हो किनभनेदेखि होइन भनेदेखि त नमराज लगायत ज्यान दिन दाहाडै त्यस्तो ज्यान गएको छजना छ छजनाका युवाहरूको ज्यान गएको छ यो देशका कर्णधारहरूको ज्यान गएको छ भनेपछि त्यस्ता व्यक्तिहरूको दिन दाहाडै हत्या हुँदाखेरि अहिले धरोटीमा जुन सुषमा मल्ल निकाल्यो गलत छ सुषमा मल्ल र ओडा त आजीवन कारावासको सजाय हुनुपर्छ र त्यसमा संलग्न सुषमाको सुषमाको दाई अथवा सुषमाको बाउ को छन् सबै दोषी छन् तिनीहरू त्यस कारण सुषमा मल्लको त पुरै परिवारै जानुपर्छ सुषमा मल्लको परिवार जानुपर्छ र अर्को तपाईँको हाम्रो यहाँको कानुनले तपाईँ नाबालक नाबालक भन्ने भन्ने बेला नाबालक भन्ने छोरीले चाहिँ चाहिँ बोयफ्रेन्ड चाहिँ हिँड्ने भने भुँडी यत्रो पार्ने नाबालिकलाई यस्तो पार्ने कि नाबालिकाले यस्तो पार्छ होइन अनि फेरि कानुनले चाहिँ सजाय दिँदैन नाबालिकाको ना त यस्तो हुँदैन त नि दर्शकहरू हेरनु भएको छ तपाईँले होइन त्यस कारणले यहाँनिर यस्तो खालको छ अनि कानुन चाहिँ नाबालिका भन्ने नाबालिकाको भुँडी यस्तो हुन्ने होइन त्यो गाह्रो छ त्यस कारणले यस्ता खालका कानुनहरू तपाईँहरूको संविधानबाट खारेज गर्नुहोस् यस्ता खालका चाहिँ गर्नु सजाय किनभने अहिले सुषमालाई त ल्याइएको छ नि काठमाडौँ ल्याइएको छ कसैलाई थाहा छैन होला सायद सुधार सुधार केन्द्रमा काठमाडौँको सुधार केन्द्रमा ल्याइएको छ अझै सुधार भने त बौलाउनु पऱ्यो गाजा खानुपर्यो भाङ खानु पऱ्यो धतु खानु पऱ्यो होइन माया गरेर लब मानेर मारेर ल्याएर चाहिँ बोलाइ बोलाइ मार लाउने अनिखेरि सुधार केन्द्रमा राख्ने वा बरे वा क्या मजाको कारण हाम्रो देशको त नाबालिका भने भनेको छ यो त धरौटीका कुराहरू रहेछ वाह कानुनलाई चुनौती दिएको होइन मैले र कानुन मैले पनि मान्नुपर्छ कानुन मलाई पनि थाहा छ कानुन मैले पनि बुझ्छु म पनि कानुनकै लकै स्टुडेन्ट हो मलाई पनि थाहा छ कानुनको विषयमा त्यस कारणले हाम्रो देशका कतिपय कानुनहरू आँखा चिम्लेका अन्धो कानुन त्यतिकै भनेको होइन त्यस कारणले यति त छँदैछ अर्को रातारात बिक्री हुने कानुनहरू छन् रातारात प्रशासन बिक्री हुन्छ रातारात कानुनका ठेलीहरू बिक्री हुन्छ न्याय रातारात न्यायालयहरू बिक्री हुन्छन् त्यस हाम्रो देशको कानुन कस्तो हो त्यस कारणले यी नाबालक भन्ने मैले धेरै केसहरू मैले अहिले पनि फिलहाल हेरेको छु नाबालिगको केसले भयङ्कर चाहिँ केस छ कुनै दिन ब्रिफिङ गरौँला हामी आज यो नजाउँ चाहिँ नाबालिक भन्ने जुन यो चाहिँ छ नि नाबालिक जब यस्ता खालका कानुनले चाहिँ एउटालाई चाहिँ एउटा अन्याय र चाहिँ अन्यायमा परेको हुन्छ यस्ता खालका कानुनहरू चाहिँ हाम्रो देशको संविधानको धाराबाट हटाइनुपर्छ भन्न चाहन्छु म चाहिँ जस्तै हरि उदासीले बोलिरहेको त्यो पीडितको पक्षमा बोलिरहेको आवाज र पीडित पक्षहरूले त्यो चिच्चाहाट उनीहरूले मागिरहेको त्यो गुहार भन्ने हो भने साँच्चिकै अहिले ओझेलमा परेकै हो त जतिखेर सुषमा मल्लको आमा एक लाख धरौटीमा रिहा भइन् त्यति ऊ रिहा हुँदै तपाईँहरूको आवाज ओझेलमा परेको हो अब यसरी हामीले चिच्याउँदै गर्दा बोल्दै गर्दाखेरि हामीलाई आउने धम्कीहरू होइन हामीलाई आउने कुराहरू जस्तो तपाईँको मैले हाम्रा देशका जनताहरू जनताहरू नै यति भेडा भइसकेका छन् यति भेडा चाहिँ भइसकेका छन् जो कि लाज लाग्छ अहिले मैले भने नि मैले राष्ट्रिय झन्डाको बारेमा बोल्दाखेरि स्वाहजनालाई हेर्छन् होइन मैले से राम स्वाहानी पहिले गएँ राम स्वाहानलाई पहिले गएँ अनि राम स्वाहा चाहिँ स्वाहानीलाई खोज्दा हामी सबैजना भर गयौँ भनेदेखि बाब्रे रातारात लाखौँ ला भिगोस जान्छ होइन यस्ता खालको हामी हामी नै गल्ती छौँ हाम्रै कमजोरी छ होइन हामीलाई यो चाहिँ यो चाहिँ अहिलेका यी दलालहरूलाई पनि हामीले नै यहाँ बोकेर पुर्याइदिएर माला लाएर अबलाई ताली बजाएर वाह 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 देशको विकास गर्छन् भनेर हामीले नै पुर्याएका हौँ अहिले देश विकास होइन अहिले रात दिन हरेक कुराहरू समस्या एउटा मात्रै होइन समस्या देशको समस्या लकडाउनका कुराहरू भए राहतका कुराहरू भए अहिले चाहिँ कोरोनाका कुराहरू भए रात रातारात लुटेका छन् रातारात मालामाल भएका छन् रातारात भएको छ कानुन लथालिङ्ग हरेक कुराहरू मैले इन्डिकेट गर्न खोजेको ल्याएर जोड्न खोजेको हो होइन अलिकति मैले तपाईँको कुरा काट्न चाहेँ जस्तै पछिल्लो समय नेपालमा धेरै यस्ता घटनाहरू छन् जो अझै पनि न्याय मिलिसकेको अवस्था छैन सिंहदरबार हत्याकाण्डदेखि लिएर निर्मलाका काण्डहरू निर्मला हत्याकाण्ड का बलात्कार काण्ड यतिकै सेलाउँदै गएका छन् यस्तै यस घटनाको यो पश्चिम रुकुम जाजरकोटको घटनालाई पनि हेर्ने हो भने अहिले एकजना रिहा भयो धरौटीमा भोलि अर्को ओढाध्यक्ष पनि रिहा होलान् पर्सि अर्को पनि रिहा होला कानुनले भन्ला कि कसैले पनि अहिले हामी दोषी ठहर गर्न सक्दैनौँ यो अनुसन्धानमा छ भन्दा यसले त यसरी त चल्दैन त्यतिखेर तपाईँहरूको आवाज के हुन्छ के गर्नुहुन्छ त्यसै जस्तो हाम्रो त आवाज मात्र भयो नि त हामीलाई त कति त यसलाई त ठाउँको ठाउँ ढाल्छु ठाउँको ठाउँ मार्छु ठाउँका ठाउँ यसलाई भ्याउँछु भन्ने खालको कतिपय होला हाम्रो कुण्डली खोजिरहेका होला कतिले तर पनि हामी डराउँदैनौँ मैले भने म त किन्छित डराउँदिनँ होइन तपाईँलाई थाहै छ म त किन्चित डराउँदिनँ मैले भन्दैछु पछाडिबाट भयो भने मलाई थाहा छैन अगाडिबाट त दुई चारजना फाल्छु भन्ने मैले भनेको छु होइन न्याय अन्यायमा अन्यायमा होइन त्यस कारण मैले त्यस्तो खालको घमण्ड गरेको पनि होइन त्यस कारणले हाम्रा आवाजहरू यसरी बोलिदिँदाखेरि हामीले किन बोलिरहेका छौँ त मेरो कुन घटना मैले कसैको पैसा खाएर बोलेको होइन कसैको चाहिँ मेरो चाहिँ चाहिँ मेरो साली होइन मेरो चाहिँ ससु ससुरालीका होइनन् मेरो घरपट्टिका होइनन् कोही होइनन् त्यस कारण तर म एउटा आम नागरिकको हिसाबले म पनि एउटा नेपाली नेपाललाई पर्दाखेरि किन बोल्ने जनतालाई पर्दाखेरि किन्न बोल्ने भन्ने यो हिसाबले मैले बोलिरहेको यो आवाजले बोलिरहेको त्यस कारणले हाम्रा आवाजहरू यसरी छायामा परेँ भनेदेखि हाम्रो आवाजहरू छायामा पऱ्यो भनेदेखि मेरो आवाज छायामा पर्ला मलाई दबाउनु खोज्ला मलाई चाहिँ हरेक होला तर अब सचेत छन् नेपाली सचेत छन् नागरिक यो समातेर ल्याएर कठालो समात्र ब्लेडले चिरेर होइन चाहिँ नुन खुर्सानी लाउँछन् र भोलिका दिनमा अब त एमसिसीका कुरा छन् यिनीहरू नेताहरूको अब त चाहिँ बिचमा आयो नेताहरूलाई घेरा उहालिसकेका छन् यो घेरामा पऱ्यो भनेदेखि भोलि सबैलाई ल्याएर खाल्टो खनेर यहाँ चाहिँ तपाईँको उसमा के तपाईँको चाहिँ चाहिँ टुङ्ग्री खेलमा गाड्नुपर्ने स्थिति आउँछ किनभनेदेखि होइन भने अति भइसक्यो नि अति एउटा हद हुन्छ सीमा हुन्छ सीमा पार भइसकेको छ हिजोको दिनमा म नेताले केही पनि नभन्ने मान्छे अहिले पनि तपाईँले गलत नठानुस् जति पनि नेताजीहरू तपाईँहरू हेर्नुहुन्छ मन्त्री सांसद को हुनुहुन्छ तपाईँ राष्ट्रपति प्रधानमन्त्री को हुनुहुन्छ मेरो आवाजलाई तपाईँ भ्याबेसन देखाउँ तपाईँको दिमागसम्म पुगोस् भन्नको लागि मैले कुनै पूर्वागर राखेर कुनै विरोधी गरेर कुनै चाहिँ म पार्टीको भएर कुनै चाहिँ ऊ भएर मैले तपाईँहरूको बखेडा गरेको होइन कि तपाईँहरूको तपाईँहरूको दिमागसँग मेरा कुराले करेन्ट लागोस् भाइब्रेसन चाहिँ हजार भोटको करेन्ट तपाईँको दिमागमा मैले जोचेको हुँ कुनै पनि पूर्वाग्रह राखेर नेता समेत कुनै चाहिँ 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 बैर बैर भाव गरेर मैले यो कुरा बोलेको होइन यो अन्तर्वार्ताको हामी सम्भवतः अन्तिममा रहेका छौँ र अन्तिममा जस्तै जाजरकोटको घटनालाई लिएर तपाईँका अभिव्यक्तिहरू दिन दिन दिनै आइरहँदा विभिन्न आवाजहरू तपाईँले बुलन्द पारिरहँदा अहिले यो पछिल्लो घटनाले कतिको प्रभाव पार्यो भनेर पनि बोलिदिनु भएको छ अन्तिममा यो घटनाको घटना सम्बन्धी चाहिँ तपाईँको धारणा के रहन्छ अझै पनि तपाईँका यी आवाजहरू बोलिरहनेछन् अथवा तपाईँले बुलन्द पारिराख्नुहुन्छ अथवा के रहन्छ अन्तिममा छोटकरीमा भनिदिनुहोस् मेरो आवाज कहिले पनि दप्दैन होइन मेरो सृजना कहिले मर्दैन मेरो आवाज कहिले दर्दैन मेरो यात्रा कहिले टुङ्गिँदैन होइन जहिलेसम्म मलाई जिन्दगीले साथ दिन्छ मैले त भन्दै आएको छु मलाई डक्टरले चाहिँ त मृत्यु घोषणा गरेर चाहिँ तपाईँ फलानु दिन तर मृत्यु हुन्छ भने पनि एक सेकेन्ड अगाडि पनि मेरो आवाज कसैले पनि घाँटीसम्म सक्दैन त्यो आवाज एक सेकेन्ड मर्नुभन्दा एक सेकेन्ड अगाडि पनि मेरो आवाज र मेरो यात्रा कहिले पनि टुङ्गिँदैन मेरो सृजनात्मक कामहरू कहिले का पनि टुङ्गिँदैन भन्न चाहन्छु त्यस यो घटनाले न्याय पाउनुपर्छ यसरी तपाईँले जुन एक लाख धरोटीमा चाहिँ उन्नुभएको छ चा। त्यसले समातेर फेरि जाजरकोटवासीहरूलाई मेरो अनुरोध छ होइन गृह मन्त्रालय मेरो अनुरोध छ गृह मेन भनेको गृह मन्त्रालय हो अझ होइन त्यस यो न्यायालयलाई मेरो अनुरोध छ फेरि त्यो सुषमा मल्लको आमालाई फेरि चुल्टोमा समातेर ल्याएर फेरि कठखरामा कोदि दिनुहोस् र कुनै पनि हालतमा यो वडा अध्यक्ष उम्किन नपाओस् उसलाई त आजीवन कारावास हुनुपर्छ पूर्वपक्षको लागि भनेको छ पूर्वपक्ष भनेको एउटा यस्तो मैले भन्छ फाइलले भोलि जे जे जेवन हुनसक्छ फाइल हेर्दाखेरि भोलि निर्दोष साबित पनि हुनसक्छ भन्ला ओडा अध्यक्ष जो त पछि सङ्लग्न हुनुभएको उहाँलाई चाहिँ थाहै छैन घटना सम्बन्धी जानकार हुन्न उहाँ संलग्न हुनुहुन्न भनेर भोलि अदालतले निकालिदियो भने के गर्ने त्यस कारणले उहाँलाई तपाईँहरूलाई त थाहा था छ रुकु चाहिँ जाजरकोटवासीहरू तपाईँ पनि रुकुमवासी पनि सबै तपाईँहरू सायद चाहिँ हिजोको दिनमा कस्तो हुनुहुन्थ्यो आजको दिन सचेत बन्नुहोस् तपाईँहरू भोलि वडा अध्यक्षले तपाईँकै घरमा आएर तपाईँलाई नै फेरि प्रहार गर्न सक्छ यस कारणले कुन त्यो यस्तो भन्न चाहिँ सकिँदैन त्यस कारणले रुकुमवासीहरू पनि सचेत रहनुहोस् तपाईँले सक्नुहुन्छ तपाईँ इमान्दार हुन्छ भनेदेखि यो सुषमा मल्लको जो आमा हुन्छ सो मात्रलाई तपाईँ आफै बुझाइदिनुहोस् रुकुमवासीले रुकुमवासीले पनि मेरो अनुरोध छ र उडालसिजु कुनै पनि हालतमा उडालसिजु चाहिँ फुस्किन पाउँदैनौँ किनभनेदेखि हामीले यसरी यहीँबाट मैले चाहिँ चाहिँ खबरदारी गर्छु उडालसिजलाई चाहिँ नछाडियोस् भनेपछि तिनजना जुन धरोटीमा छोडेका छन् तिनजना मात्रै होइन रुकुमका धेरै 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 चाहिँ लागि पर्नु भएको छ उहाँले कम्तीमा पनि कम्तीमा पनि त्यहाँ चाहिँ उहाँ चाहिँ त्यो त्यहाँ चाहिँ उहाँले चाहिँ चार पाँच भाँटा खाएर चेतना आउनुपर्ने हुन्छ फेरि चाहिँ एकपटक फेरि त्यसलाई यो घटनालाई फेरि दोहोऱ्याएर फेरि दोहोऱ्याएर फाइल फेरि अध्ययन गरेर रा। राम्रो ढङ्गले चाहिँ कारवाही होस् भन्न चाहन्छु म चाहिँ धन्यवाद थ्याङ्क यू सो मच सबैलाई नमस्कार